को जलवायु को संहिति को संयोजक हो त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारीजी हुनुहुन्थ्यो उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रिभरिमा त्यो सकुन् भनेको थियो हामीले सकायौँ गल्ती के गर्यौँ साँच्ची नै होइन यो राज्यको पनि कतै कतै कहिलेकाहीँ मलाई लाग्छ कान मात्रै हुँदो रहेछ आँखा चाहिँ हुँदो रहेछ कि जस्तो लाग्छ मैले क्षमा साथ भने मलाई दुःख लाग्छ जहाँसम्म यो सुनको जलहरीको कुरा हो म एउटा आध्यात्म सेक्टरमा लागेको व्यक्ति भगवान् पशुपतिनाथको कृपाले कोषाध्यक्ष भएर फेरि सदस्य सचिव बन्ने मौका पाएँ मेरो प्रोफेसनल स्किल आफ्नै छ र मलाई धेरैजनाले सायद चिन्नु पनि हुन्छ होला मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन म खाँदिनँ मेरो दुईवटा सन्तान छन् म चिसो पानी हाल्न चाहन्छु तातो पानी हाल्न चाहदिनँ र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति मैले यति बुझाएको छु योभन्दा धेरै बुझाएको छैन चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि कोही छिटो मर्छन् कोही अलि ढिलो मर्छन् त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो मान्यज्यूहरू म यो सुनको जलहरीको समितिको संयोजक हो यसमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सम्झौता अनुसार हामीले सुन लिएर आएको छ 103 केजी त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गऱ्यौँ त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारीजी हुनुहुन्थ्यो उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रिभरिमा त्यो सकाउनु भनेको थियो हामीले सकायौँ गल्ती के गर्यौँ एउटा कुरा अर्को कुरो नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने त यो सुनको जलनमा नेपाली सेना 24 घन्टा चाहिने ड्युटी गरेको भिजल अहिले यता कता आइरहेछ अनलाइनतिर पनि सेनालाई विश्वास गर्ने कि नगर्ने यो सुन हराएको भने सेनाले जिम्मा लिनुपर्ने कि नपर्ने भनेर मैले प्रधान सेनापतिज्यूसँग पनि कुरा गरेको थिएँ यो विषयमा हो यो गलत भएको हो त्यहाँ लेख्ने कुरामा त्रुटिपूर्ण भएको महायोगमा बयान दिन जाँदाखेरि पनि मलाई लाग्छ सबैजनाले यो बयानमा जोख्नुहोस् जोख्नुहोस् भनेर मलाई त्यहाँ चाहिने आयोगमा चाहिने बयान दिँदाखेरि सबैको एकमत छ त्यो जोख्नुपर्छ भनेर यति त्रुटिपूर्ण भएको हो कि त्यो हामीले सुनको जलहरी हाल्दै गर्दा हाम्रो प्रदेश सांसद नरोत्तम वैद्य र हाम्रो अधिवक्ता निकिता ढुङ्गा नै उहाँले चाहिने सुनको जलहरी हाल्नुहुन्न भनेर अदालतबाट चाहिने अन्तरिम आदेश ल्याउनु भयो 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो 10 केजी सुन भगवान्ले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो ठिक छ यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ म मृत्युदण्ड लिन तयार छु आज मेरो गाउँभरि बेइज्जत भयो मेरो 2 जना सन्तान छन् अब म के सुनको बिल गर्ला भने अन्यथा नलिनु होला म कमजोरी होइन फेरि तर राज्यले कमजोरी बनायो नि त आयोगले छानबिन गर्नु नपर्ने पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ जो हेर मुद्दा चलाउन मेरो च्यालेन्ज हो पुगेन भने फाँसी देऊ भनेको तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनुहुन्छ मेरो 2टा बच्चा छन् अब कि मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने राज्यको त्यही नीति हो त्यसो भने त कुनै पनि राजनीतिक पार्टीहरूले नियुक्ति गर्नु भएन यो पशुपति क्षेत्र विकास कसै राख्नु भएन होइन भने एउटा कर्ताको रूपमा हामी काम गर्न गएको काम गर्दाखेरि बाधा अर्चना आउँछ कि हामीले साँच्ची नै त्यहाँ भ्रष्टाचार गरेर खाएको छौँ भने हामीलाई मृत्युदण्ड दिनु पऱ्यो हाम्रो सम्पत्ति सारा खोज्नु पऱ्यो हामी तयार छौँ म च्यालेन्ज साथ भन्न चाहन्छु तर यस्तो होइन कि हामीले गल्ती नै नगरिकन सारा चिज चाहिने सुनचोर भनेको छ घरि यति केजी चाँदी मिसायो भनेको छ उति केजी ल्याब टेस्ट गऱ्यो भयो नि त अहिले त प्रविधिको जमाना हो म कहाँ न्याय माग्न जाने मैले आज अवसर पाएँ हजुरहरू भगवान् हुनुहुन्छ मैले आज सेकेन्ड पशुपतिनाथको यहाँ दर्शन गर्ने अवसर पाएँ मैले हजुरहरूलाई आज पहिलोपटक यो मैले बोलेकै थिएन म कहाँ बोल्ने आयोगले चाहिने छानबिन गरिरहेको छ मैले मिडिया बोलाएर पत्रकार सम्मेलन गर्नु पनि सक्दिनँ म गएँ अस्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ प्रधान सेनापतिज्यू कहाँ गएँ म र पूर्व प्रधानमन्त्रीज्यू कहाँनिर
र हाम्रो माननीय मन्त्री ज्यूलाई पनि मैले भनेको छु यो हाम्रो गल्ती छैन यो खाली एउटै गल्ती भएको त्यो सकाउनको लागि त्यो पनि सम्मानित अदालतमा मानहानिको मुद्दा राख्छ भनेर नलेखेको त्यतिको भरमा नलेखेकै कारणले सम्पन्न भइसक्यो भनेर अदालतले स्टे अर्डर पनि दिएन यति मात्र कुरा हो अनि हजुरहरू सबै वैदिक सनातन धर्मावलम्बी हो पशुपतिको मन्दिरमा एउटा माला लिन कति घन्टा बस्नुपर्छ त्यहाँ 10 केजी सुन खान सकिन्छ हजुर परिकल्पना गरिबस्छु त हजुरहरूले एउटा जल चढाउन 3 घन्टा बस्नुपर्छ हामी त सबैजना गएको हो नि त्यसकारण यो सुनको जलरीको हवा पिटाएर मेरो त मलाई यस्तो लाग्छ मैले कुनै दिन पाप गरेर यो पशुपति क्षेत्र विकास कोषमा आएँ भन्ने लाग्छ मलाई सायद मैले आज खुल्ला रूपमा भन्छु अन्य थानाहरू म कोषा अध्यक्षबाटै आउने थिइनँ कि यो दलदल रहेछ यो दलदलबाट म मुक्ति पान पाएर बाहिर निस्किन्छु मैले राम्रा काम गरेर गएको छु भोलि इतिहासले मूल्याङ्कन गर्छ भन्दा भन्दै यो के हाम्रै साथीहरूले चाहिँ नि आयोगमा चाहिँ नि के गरिदिनु भयो उजुरी हालिदिनु भयो कि 10 केजी चुन तलमाथि गऱ्यो भनेर त्यतिको लागि मात्र म सदस्य सचिव बनेर आएको पशुपतिमा के लिएर खाएको छ मैले मेरो यत्रो बदनाम गर्ने आज राज्य त एउटा शक्ति हो नि त राज्यले जे पनि गर्न सक्छ हामीलाई यदि राज्यले त्यो चाहिँ नि सुन खाएको हो भने त अहिले लगेर हालिदियो भने त जेल हालिदियो भयो नि कमसेकम मलाई पनि शान्ति हुन्छ नि मैले सुन खाएको रहेछु अनि मैले जेलको सजाय भयो कि भने होइन भने अनाथमा भगवान् शिव सुन लाउने अनि हामी बाहिर चाहिँ नि बदनाम हुँदै हिँड्ने त्यसकारण म एकदम पीडित छु मान्यज्यूहरूले अन्यथा नलिबक्सेला पत्रकार साथीहरूले अन्यथा नलिनु होला जुन दिन जोखेर सुन पुग्दैन त्यो दिन म कालकोठेटीमा जान तयार छु होइन भने पत्रकार साथीहरूले नि यस्तो जे पाए त्यही नलेखिदिनुहोस् प्लिज सबैको इज्जत हुन्छ म एउटा गाउँको किसानीको छोरा हो मेरो पनि इज्जत छ तर म सुनचोर चाहिने होइन के तर पशुपतिमा आएर मलाई सुनचोरी खानु पर्दैन